दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक चिन्तक खेमराज सेडाई स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ एकदम आराम छु म विषयवस्तुको उठान चाहिँ कहाँबाट गर्न चाहे भनेदेखि राष्ट्रपतिको निर्वाचन भर्खरै सम्पन्न भयो नयाँ राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित हुनुभयो रामचन्द्र पौडेल नयाँ राष्ट्रपतिमा निर्वाचित त भइसकेपछि अब देशको राजनीति कसरी अगाडि बढ्ला एउटा राजनीतिक एउटा खेल सकियो अब अर्को खेल सुरु हुँदैछ भनेर धेरैले यो ढङ्गले भनिरहेका छन् तपाईँ चाहिँ कुन रूपमा हेरिरहनु भएको छ हेर्नुहोस् मर्निङ सो द डे भन्छन् रोहित बाबु यो चाहिँ के त भने जोसुकै मैले के भन्ने गरिरहेको छु भने चाहे रामचन्द्र हुन् चाहे चाहिँ के त भने सुभाष नेम्बाङ हुन् चाहे हरिप्रसाद हुन् चाहे शिव प्रसाद हुन् अब यहाँ के त भने भद्रगोलमा गइसकेका छ भद्रगोल के हो त भने यहाँ के हो त भने के कस्तो कम्पिटिसन भने कसले कसलाई कति धोका दिने कसले कसलाई कति धोका दिने र कसरी चाहिँ आफू बाहिर निस्किने भन्ने खेलमा चाहिँ केही पनि भएन जनता भाँडमा जाओस् जनता भाँडमा जाओस् यिनीहरूको खेल के हो त भने कसलाई राष्ट्रपति बनाउने को प्रधानमन्त्री बन्ने को मुख्यमन्त्री बन्ने त्यति गरी बनिसकेपछि अनि मालदाल मन्त्रालय संसारमा तपाईँले के छ भनेदेखि चाहिँ मन्त्रीहरूले मालदाल मन्त्रालय खोज्दैन के भने मालदाल मन्त्रालय र काँडा जसरी हुन्छ के भने त पैसा कमाउने र जनताको मुद्दा यिनीहरूले कहिले पनि बोकेन जनताको मुद्दा बोकेन र त जनता भाँडमा जाओस् गरिबीमा जनता चाहिँ पुगोस् अहिले आएर कति रहेछ भने 50,65,000 के रहेछ गरिबीको रेखा मुनि रहेछ अहिले पनि हेर्नुहोस् र त्यस कारणले अब अहिले नयाँ राष्ट्रपतिको चुनाव भयो चुनाव हुँदाखेरि अब अहिले आएर के त विभिन्न विदेशी शक्तिहरू आए आइसक्ने सिलसिलामा अब त्यो बनिसकेपछि अब यो राष्ट्रपति पनि के त भने नेपालीले बनाएर राष्ट्रपति होइन विदेशीले बनाएर राष्ट्रपति भएको हुनाले अब उहाँले त के त भने नेपालीको इन्ट्रेस्टमा त काम गर्नुहुन्न जस्तो के आधारमा भन्न सकिन्छ कि नेपालीले बनाएको होइन विदेशीले बनाएको राष्ट्रपति भनेर हामीले हेर्दाखेरि त संसद भवन अब यो कसरी आइराखेको छ कसरी आइराखेको छ भन्नुहुन्छ भने आज प्रचण्डकै कुरा गर्नुहोस् हेर्नुहोस् प्रचण्डजी आज 32 सिट ल्याउनुभयो होइन अहिले आएर यो देशमा के भएको छ भने प्रचण्डीकरण भइराखेको छ उसले के तपाईँ नाटक मञ्चन नाटक खेलेका छन् र त्यसमा कहिले कता गरिसकेपछि एउटा गठबन्धन बनाएर चुनाव लड्नु हो र त्यो गठबन्धनबाट चाहिँ सबैले मिसमास गरी भोट हाले भोट हालिसकेपछि कुरा के छ भनेदेखि चाहिँ अनि प्रधानमन्त्री बन्ने बेला त्यो गठबन्धनलाई लात हिर्काएर कहाँ जानुभयो त अन्त्य घरमा प्रधानमन्त्री भन्नुभयो अब त्यो प्रधानमन्त्री पनि अब उहाँलाई कसले के गर्यो कानफुक एक महिनापछि उहाँले सपना के देख्नुभयो भनेदेखि चाहिँ नि यहाँ त ओलीले भने त केही पनि मान्दो रहेछ मान्दो रहेछ अनि किन तपाईँले त्यहाँ छान्नुभयो त भन्दाखेरि केटाकेटीले भने जस्तो म प्रधानमन्त्री बने अनि ओलीले चाहिँ नि त्यहाँ चाहिँ सदनमा सम्बोधन गर्दाखेरि चाहिँ फेरि त्यही चाहिँ के त भने सदन के गर्ने त विघटन गर्ने अरू पहिलाले गऱ्यो भने मैले किन नगरेँ भनेपछि अनि मलाई शङ्का लाग्यो हेर्नुहोस् है अब यसरी सोझै साधारण मान्छेले भन्ने हो भने त केटाकेटी कुरा गरेर अनि मलाई त्यहाँबाट शङ्का लाग्यो शङ्का लागिसकेपछि मलाई त्यहाँ बस्न ठिक लागेन ठिक नलागिसकेपछि म यता आएँ हेर्नुहोस् देशको प्रधानमन्त्री भइसकेका मान्छेले भन्ने कुरा अब सुन्नुहोस् कुरा अब गरिसकेपछि अब यतापट्टि उहाँ आउनुभएको छ अब आइसकेपछि कुरा के त भनेदेखि चाहिँ अहिले सुनेअनुसार चाहिँ उहाँले सास फेर्नु भएको छ अरे मैले चाहिँ नि अनेक कोसिस गरेर के त मैले रामचन्द्र पौडेल राष्ट्रपति बनाएँ उहाँले र त्यस कारणले के छ तात्विक फरक नपर्ने भए हुनाले चाहे रामचन्द्र बनाउनु चाहे के त भनेदेखि चाहिँ नि सुभाष नेम्बाङ हुने केही फरक पर्दैन देश चाहिँ अधोगतिमा गइसकेका छ हेर्नुहोस् र यो फुल स्टपमा अब कन्ट्री पुगिसकेका हुनाले अब यसलाई बढी गरेर के गर्नुहुन्छ त राम्रो कामको लागि उहाँलाई युज गरिँदैन कुरा के छ भनेदेखि चाहिँ नि उहाँलाई राष्ट्र ऊ जस्तो चाहिँ नि प्रचण्डलाई जसरी प्रधानमन्त्री बन्नु थियो त्यही रामचन्द्रजीलाई पनि बिचरा बुढेसकालमा जसरी राष्ट्रपति बन्नु थियो एक त के त भनेदेखि त्यो कार्यकारी राष्ट्रपति होइन हेर्नुहोस् यत्रो मारामार गर्नुपर्ने यदि कार्यकारी राष्ट्रपति भइदिया भए हो हेर्नुहोस् आलङ्कारिक राष्ट्रपति हेर्नुहोस् भनिसकेपछि अब के गर्छन् त यिनीहरूले त राम्रो काम त एउटै नै गर्दैनन् नगरिसकेपछि यिनीहरूको त के त भने तिनलाई अब के गर्छन् त भने यदि साधकी भन्छन् उनलाई होइन ऊ मान्छेलाई के गर्छन् त भने राम्रो काममा यिनीहरूले डोनाउँदैनन् ती पपेट भाषन् चाहे स्वदेशीले बनाओस् विदेशीले बनाओस् त्यस कारण अब देशले के त कोल्ट्री फेर्ने बेला भइसकेका छ रामचन्द्र पौडेल कसरी पपेट राष्ट्रपति जस्तो के आधारमा यो भन्न सकिन्छ अलिकति विस्तृतमा भनिदिनुहोस् त
होइन पपुलर राष्ट्रपति त के त भन्ने त यदि राष्ट्रपति बन्न त काङ्ग्रेस जस्तो पार्टी अर्का बैसकी तेल्नु पर्दैन थियो नि त आफ्नै बाहुबत्ताले बन्न सक्ने पार्टी गएर के त भन्ने चाहिँ प्रचण्डको चाहिँ बैसाखी टेक्न टेकेर गठबन्धन बनाएर गइसकेपछि त त्यहाँ त के त भने मिसमास भयो हेर्नुहोस् मिसमास उसले भने पनि मान्नु पऱ्यो उसले भने पनि मान्नु पऱ्यो अब मान्दाखेरि के त भनिदिन्छ यिनीहरूले के उद्देश्यले उसलाई त्यहाँ पुर्याए त्यही उद्देश्य यसले के उसले सही गर्दै जान्छन् यहाँ भद्रगोल हुन्छ त्यहाँभन्दा हुने त केही पनि छैन हेर्नुहोस् त्यस कारणले चाहिँ नि अर्काले भने राष्ट्रपति भने त्यही आफ्नो एकल भोटले राष्ट्रपति भएन भन्दाखेरि उसले भने मान्ने कि त्यसले भने मान्ने कि त्यसले भने त कन्फ्युज हुन्छ नि मान्छे त मान्छे न हो र त्यस कारणले मैले के भनिराखेको छु भनेदेखि चाहिँ देश चाहिँ अब देशले हार्यो म भन्ने मैले भन्ने गरिरहेको छु देशले हार्यो देश दुखेको छ हेर्नुहोस् देशले हार्यो यिनीहरूले जिते त के मतलब आयो अरे हेर्नुहोस् अब अरे एक त के त भने जनताले यिनीहरूलाई म्यान्डेटै दिए होइन जनताले त म्यान्डेट दिएन नि यो व्यवस्था सिद्धियो भनेर भने हो नि त एउटा ऊ मिल्दा नि हुँदैन ऊ मिल्दा नि हुँदैन पाँच गठबन्धन मिल्दा हुँदैन कम्युनिस्ट कम्युनिस्ट मिल्दा पनि हुँदैन र त्यस कारणले यिनीहरूलाई त के त जनताले त बाई बाई गरे हो तर त्यसलाई पनि सँगालेर फेरि यिनीहरू के त भनिदिए चाहिँ अब रामचन्द्र पौडेलले भने हो के भने हो भनेदेखि चाहिँ अब चाहिँ नि सर्वदलीय राष्ट्रिय सरकार गठन गर्नुपर्छ भनेर अब त्यो राष्ट्रिय सरकारको गठन गर्ने बेला आएर अब चिन्तन मनन यो कन्ट्रीलाई यदि अझै पनि केही गर्ने छ भन्ने त तपाईँ लाग्नु पऱ्यो भनेपछि अब यो राष्ट्रपति बन्यो त्यो गऱ्यो मैले त्यत्रो उचाइ के हेरेको छ नि त त्यो भित्र पसेर हेरिया पनि छैन हेर्नु देशले जित्या भए पो हेर्नु क देशले हारिया छ तपाईँले अघि जो पपेड टाइपको जो राष्ट्रपति भनेर भन्नुभयो अब जस्तो नि उहाँको इच्छा विपरीतका कामहरू पनि उहाँलाई गर्न लगाइन्छ गर्न लगाइन्छ एकदम जस्तो के कामहरू चाहिँ जस्तो अब होइन अनेक छ यहाँ हेर्नुहोस् कुरा के छ भन्नुहुन्छ भने अब आएर यदि प्रचण्ड नै प्राइम मिनिस्टर भइराखे भने प्रचण्ड अल्पमतमा छन् प्रचण्ड किन अल्पमतमा छन् भनेदेखि चाहिँ संवैधानिक निकायका प्रमुखहरू यिनले के गर्न सक्दैन त नियुक्ति गर्न सक्दैन किनभने तिन चारजना पाँच छजना छ के अरे चारजना ओलीका छन् हेर्नुहोस् ओलीले जे भन्यो त्यही हुने मात्रै छन् हेर्नुहोस् अब भनिसकेपछि अब त्यहाँबाट नहुने भएपछि अध्यादेश आउँछ अध्यादेश ल्याउँछन् अध्यादेश यिनले चाहिने पनि ल्याउँछन् नचाहिने पनि ल्याउँछन् अध्यादेश जारी गर्ने को त राष्ट्रपति राष्ट्रपतिले के गर्नुपर्ने हुन्छ त भन्नुहुन्छ भने मन्त्री परिषदबाट पास भएर गएको चिज उसले अध्यादेश दिनुपर्छ भनेदेखि चाहिँ यो त उसले त अनि उपलब्ध भएको भयो नि त त्यो नगरिया भोलिपल्ट यिनले तल्कामा चाहिहाल्छन् हामीले तला बनाएर राष्ट्रपति जसले जसले बनाउँछ त्यो प्रति लोयल हुनु पऱ्यो नि त यदि यो नर्मल भइदिएको भए यदि प्रचण्ड चाहिँ आएर के त भने ओलीसँग मिलेर सरकार गठन भइदिएको भए कुरा के थियो भनेदेखि चाहिँ हो उसो चाहिने कहाँ हुन्थ्यो त केमा हुन्थ्यो भने संवैधानिक निकायका प्रमुखहरू भर्ना गर्दाखेरि पनि मनोनित गर्दाखेरि उसको बहुमत पुग्थ्यो हेर्नुहोस् अब त्यहाँ त गएर उसले गर्न सक्दैन उसले गर्न चाहिँ यिनीहरूलाई भद्रगोल गर्नलाई के अध्यादेश ल्याउनु पऱ्यो हेर्नुहोस् अध्यादेश कहिले ल्याउनु पऱ्यो त प्रधानमन्त्रीले ल्याउनु राष्ट्रपतिले ल्याउनु ल्याइदिनु पऱ्यो त्यो अध्यादेश कहिले के गर्नु पऱ्यो त भनेदेखि चाहिँ मन्त्री परिषदबाट पास भएर गएपछि अनि यहाँ राम्रो काम त हुँदै हुँदैन नि तपाईँको कसरी हुन्छ हुँदै हुँदैन बहुमत एकतिर छ प्रधानमन्त्री त एक्लो छ नि त अहिले त त्यसै कुनै पनि निकाय एक त भए पनि कुनै निकायले काम गरेको छैन हेर्नुहोस् तर के त भने अब त्यो अवस्थामा त के राष्ट्रपति राम्रो काम गरेर इज्जतदार तरिकाले निस्किन्छन् भन्नु त के त भनिदिन्छ होइन फेरि मलाई यस्तै कुराहरू आउँछ उयो भट्टीभित्र पसेर दुध खाएर आयो भने यहाँ मात्रै हो त्यस कारणले त्यो सक्दैन नसक्ने कुरा किन अब बेकारको कुरा चाहिँ गरेर अनि यहाँ अमन चाहिँ हुन्छ भनेर सुत्ने भयो नि के नेपाली त्यति बुद्धु छ अब थाहा पाइसक्यो नि अब यिनीहरूबाट केही हुँदैन यिनीहरूबाट केही हुने भए देशको गतिमा पुग्छ आज हामी अफगानिस्तानको स्थितिमा हामी पुगेका छौँ देश के छ भने गरिबभन्दा गरिब तनाव भएर गएको छ हेर्नुहोस् जुन देशमा चालु खर्च 86 अरब रुपियाँ घाटा छ भने त्यो देशले के गर्छ र राष्ट्रपतिले के गर्छ भने यहाँ तपाईँले के गर्छ राष्ट्रपतिले केही नै गर्दैन हेर्नुहोस् यो त उयो चाहिँ कार उदाउट हुइल भने जस्तो चाहिँ के छ भने केही पनि गर्दैन हेर्नुहोस् त्यस कारणले अब यत्रो एक त यसलाई यत्रो चाहिँ दिनुपर्ने थियो नि महिनौँ महिनौँ दिने हेर्नुहोस् अलङ्कारिक राष्ट्रपतिले के गर्छ भने केही पनि गर्दैन त्यसमा पनि अब यिनीहरू त के त भनिदिन्छ चाहिँ नि यिनीहरू अल्पमतमा छ भने यसले चाहिँदैन चाहिँ काम गराउँछ नि हेर्नुहोस् यो एउटा सन्दर्भ भयो होइन राष्ट्रपतिको निर्वाचन पूर्व जुन खालको राजनीतिक समीकरण थियो राष्ट्रपतिको निर्वाचन आउनुभन्दा केही समय अगाडिसम्म भनौँ न पुस 10 जुन खालको राजनीतिक समीकरण थियो त्यो फागुनमा आइपुग्दाखेरि त्यो समीकरण अर्कै भइसक्यो
भयो फेरि अहिले यति बेला जुन समीकरण जो छ नि यो समीकरण पनि बदलिन सक्छ भनेर केहीले भनिराखेका छन् तपाईलाई के लाग्छ जस्तो प्रचण्डका विरुद्धमा सर्वोच्च अदालतमा एउटा रिट दायर भएको छ सर्वोच्च अदालतले अन्तरिम आदेश त दिएन दिन चाहिँ हैन तर त्यो कारण देखाऊ आदेश जारी भएको छ 15 दिन जो 15 दिनपछि 15 दिन भित्रमा सर्वोच्च अदालतमा आफै उपस्थित भएर या कोही प्रतिनिधि मार्फत त्यो जवाफ दिनका लागि सर्वोच्चले आदेश दिएको छ त्यो बीचमा हुन्छ नि राजनीतिक रूपमा अब यार के कस्ता अब यहाँ त एक त यदि चाहिँ नि साच्चै फेयर गेम राजनीतिमा हुने हो भने अब प्रचण्ड जी 1 मिनेट पनि के गर्नु हुँदैन त प्रधानमन्त्रीसँग बस्नु हुँदैन किन बस्नु हुँदैन भन्ने चाहिँ यदि न्यायालयलाई प्रभाव नपार्ने हो भने प्रधानमन्त्रीलाई त मुद्दा लागिसक्यो नि संसारको राजनीतिक प्र्याक्टिस के छ भने जब चाहिँ नि सम्बन्धित मान्छेलाई मुद्दा लाग्छ उले पन्छेर भन्नु पर्छ हेर्नु हैन अर्को कुरा यो अति हो र उनले आफ्नो रूप देखाइसके फिकरिङ के कहिले यता गाछ कहिले उता गाछ भने त्यो पनि शेरबहादुरले पनि विचार गर्नुपर्ने कुरा हो हेर्नु त्यसकारण के छ भने यो 10 गते चैत 10 गते भित्र के गर्न पर्छ विश्वासको मत लिनु पर्ने हुन्छ अब विश्वासको मत सायद पाउँदैन र मैले भन्ने गरेछु छु के त भन्ने चाहिँ इनको यो मैलपुर सुरुवाल फर्स्ट अनि लास्ट माइलको सुरुवाल हो र यिनलाई के त भने चौतर्फी दशाले घेरिसकेको छ हेर्नुहोस् र यो मुद्दा त मैले चाहन्छु नसम्झिनु चाहिँ हेर्नुहोस् यो मुद्दा के त भने यो तलमाथि पऱ्यो भनेदेखि चाहिँ अदालत पनि फसिएको छ भन्नु होइन कि यिनीहरूले नेपालीलाई जस्तो गरी चाहिँ जता जता भाइ मुद्दा चिन्न सक्दैन यो त इन्टरनेसनल कोर्टमा जान्छ भोलि गएर नि जाँदाखेरि त भोलि त अदालतको मान हानि देखेर दिने कुराहरू हुन्छ भनेपछि यतिखेरको परिप्रेक्ष्यमा यदि जान्ने प्रधानमन्त्री त उहाँको नैतिकताको हिसाबले अब प्रधानमन्त्री चाहिँ बन्नै हुँदैन भनेपछि समीकरण त्यसै चेन्ज हुन्छ नि समीकरण चेन्ज हुन्छ यो लेखेर राख्नुहोस् हेर्नुहोस् हुन्छ बस्नै हुँदैन मिल्दैन भने भोलिदेखि अब हेर्नुहोस् एउटा नाटक त मञ्चन सिद्धियो राष्ट्रपतिको नाटक अब कुरा के हुन्छ त भनेदेखि चाहिँ नि अब दशा करा लाग्छ त अब अप्रचण्ड लाग्छ हेर्नुहोस् उसले त्यो सुइँको पनि पाइसकेको छ अब एउटा कथा त सिद्धियो अब दोस्रो दशा भनेको त प्रचण्ड हो लेखेर राख्नुहोस् अब उनी अब के छ भने निकट भविष्यमा प्रधानमन्त्रीसीबाट जान्छ हेर्नुहोस् तपाईँले विश्वासको मत नै पाउन सक्नुहुन्न लेखेर राख्नुहोस् लेखेर होइन गाह्रो छ पाउनुहुन्न उहाँले के आधारको एक एक हिसाब छ बाबु उनकै कर्तृत्वबाट भने उनकै कर्तृत्वबाट भने जो मान्छे एक ठाउँमा गएर बारदलीबाट हात हल्लाउँछ एकदम ओलीको ढोक्सा परि भनेर त्यो ढोक्साबाट एक महिनापछि उम्किएर फेरि गएर शेरबहादुरलाई हात मिलाएर भनिसकेपछि चलाक हेर्नु धेरै चलाक पनि काम लाग्दैन भन्नु टु मच इज एभ्रिथिङ ब्याड भनिसकेपछि त्यहाँ जानीले पनि के त भने हेर्नुहोस् अर्काको पल्लो घरको मान्छे फकाएर त लिएर आउने हेर्नुहोस् लिएरइसकेपछि के त धोका त त्यहाँ धोका दिनले मलाई दिन्छ भन्ने हुन्छ हुँदैन भन्नुहोस् त उसले धोका त पुरा दिया हो नि त त्यस कारण यिनको मञ्चन सिद्धिएको छ हेर्नुहोस् र यिनको के त भने देशले कोर्स परिवर्तन गर्नेवाला छ यहाँ तेरिका यही तालले यो कन्ट्री यिनीहरूले धान्दै गयो भने कन्ट्री नै रहँदैन भने के को राष्ट्रपति भने तपाईँले के को प्रधानमन्त्री भने अब आर्थिक उसबाटै जान्छ यो कन्ट्री त कुनै चिज नसमेट्ने पनि कन्ट्री हुन्छ आज आएर यिनीहरूले के त भनेदेखि चाहिँ नि ल भन्नु बहुदल त आएको भन्नुहुन्छ भने मल्टिपार्टी आएको 33 वर्ष भयो हेर्नुहोस् र त्यस कारण अहिले आएर लोकतन्त्र गणतन्त्र के आयो 16 वर्ष भयो आज एक मिनट तपाईँहरू जस्तो पत्रकार महामहिमहरूलाई मैले के भन्छु भनेको सोध्नु न बाबा यिनीहरूलाई तिमीले के गर्यो भने यिनीहरूले धर्म मासे संस्कृति मासे मन्दिर सिद्ध्याए के मात्रै गरेनन् पढेर राखेका चाहिँ उसलाई चाहिँ मारेनन् कि मास्टरलाई मारेनन् कि सप्ताह भनिराखेका पण्डितलाई मारेनन् कि यिनले किरियापुत्रलाई घिसार्दै ल्याएर मारेनन् कि के मात्रै गरे भन्दाखेरि चाहिँ राम्रो काम त एउटा पनि गरेन एक मिनट भनौँ न अब बाटा भेटेर उनीहरू के भन्छ भनेदेखि चाहिँ राजा फ्याल्यौँ भने राजा फ्याल्नु ठुलो कुरा रहेछ त राजा फ्याल्दाखेरि राजाभन्दा राम्रो गर्नु परेन भने राजाभन्दा राम्रो गर्नु पऱ्यो नि त यिनले राजाभन्दा खतम पारिदिने राजासँग यिनीहरूले लिँदाखेरि जम त्यहाँ 23 अरब रुपियाँ ऋण थियो कन्ट्रीलाई त्यो 23 अरब रुपियाँ ऋणबाट के थियो भने कन्ट्रीले के गर्थ्यो एक्सपोर्ट गर्थ्यो चामल एक्सपोर्ट गर्थ्यो तोरी एक्सपोर्ट गर्थ्यो दाल एक्सपोर्ट गर्थ्यो हेर्नु त्यो नगर राजाको पनि 66 उद्योगहरू थियो त्यो 66 उद्योग बेचिदिने 23 अरबको के त भने ऋणलाई लिएर 23 खरब पुर्याइदिने
18 खरब रुपैयाँ के गर्ने त भन्ने चाहिँ तपाईको व्यापार घाटा उ गरेर चालु खर्च 66 अरब रुपैयाँ पुर्याइसक्दाखेरि पनि अझ यिनले अब राम्रो गर्छन् भनेर नेपालले कुरेर भन्नेवाला छैन अब नेपाली हेर्नुहोस् नेपाल त्यति मूर्ख छैन र यो त क्रुसियल पिरियड हो यिनीहरूले यदि बुद्धि जानियो भने त जस्तो यिनीहरूले त अब यिनले हात उठाउने बेला आइसकेको छ यिनीहरूलाई सोद्धाखेरि केही पनि छैन के चाहिँ गऱ्यौँ त देशमा भन्दै भन्यो भने के चाहिँ गऱ्यो त अब शिक्षा खतम पारिदियो आज आएर तपाईँ एफिलिएसन भएका कलेजहरूमा विद्यार्थी जान्छ र 10+2 गरेपछि कोही विद्यार्थी यहाँ बस्दैन खेत जग्गा जमिन जम्मै बाँझो हेर्नुहोस् अलिअलि चाहिँ के त भन्दा चाहिँ यो यो देशको यो राजनीतिकका कारणले देशको आर्थिक अवस्था सामाजिक र शैक्षिक अवस्था कसरी बिग्रियो के भयो के हुनसक्छ भन्ने विषयमा अर्को कुनै दिन विस्तृतमा कुराकानी गर्छौँ यहाँसँग होइन आज चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने सम्भावना छैन भनेर यहाँले जो भन्नुभयो अहिलेको जो राजनीतिक गठबन्धन जो सत्ता समीकरण छ नि यो सत्ता समीकरण छिट्टै कसरी टुटिहाल्ला के देखिरहनु जस्तो नेपाली काङ्ग्रेसले प्रचण्डलाई धोका दिन्छ तपाईँले के धोकै धोकाएर त कति कस्तो कुरा गर्नुहुन्छ भने प्रचण्डले ओलीलाई धोका दिनुहुन्छ भने चाहिने काङ्ग्रेसले ओलीलाई धोका दिनु हुँदैन यो त यो गठबन्धन त के हो भने खालि राष्ट्रपति बनाउने छ यिनीहरूले मुचको लडाइँ लडे हेर्नुहोस् मुचको लडाइँ लडेर राष्ट्रपति प्रचण्ड र देउवा मिल्छन् अब प्रचण्ड के ओली र देउवा भनेको है मैले प्रचण्ड भयो ओली र देउवा मिल्छन् इम्पोसिबल के छ त इम्पोसिबल के छ राजनीतिमा जे नि हुन्छ आखिर यदि यो कन्ट्रीलाई थाइतो दिने हो भने त मिल्नै पर्छ हेर्नुहोस् अरू त उपाय छैन यदि नर्मल तालले नेपालीले नै चलाएको हो भने मिल्नु पऱ्यो यदि होइन अब पपेट भएर चाहिँ के छ भने एजेन्टहरूले छन् भने मिल्दैन मिल्दैन कारण त छैन अहिले मिल्नु पर्ने नि जस्तो के तपाईँ सुन्नुहोस् न कुरा ए बाबा जब कि के त भनेदेखि चाहिँ उसको चाहिँ 89 सिट उसको 79 सिट दुईवटा नमिलेर 32 सिटेलाई जब चाहिँ के त भनेदेखि चाहिने जब प्रधानमन्त्री बनायो त्यो 32 सिटेलाई किन प्रधानमन्त्री बनायो त भनेदेखि चाहिँ अब अहिले आएर हेर्नुहोस् अब अहिले आएर के त भनेदेखि चाहिँ कति निर्लज्ज हेर्नु यिनीहरूले त्यो 32 सिटेलाई प्रधानमन्त्री बनाउने कारण के त भने नाजायज कामहरू गराउन आज तपाईँ सुन्नुभयो हेर्नुहोस् के भयो त भनेदेखि चाहिने इन्डियाबाट आएको तरकारीमा विषादी नजात्ने के हुन्छ भने इन्टरनेसनल इन्डियासँग रिलेसन खतम हुन्छ भनेपछि आज यहाँका उपभोक्ता समिति त मर्या मुर्दा भयो कि भएन भन्नुहोस् त आज इन्डियामा चाहिँ नि विषादी नजात्ने भनेर त्यो डिसिजन भएको भए आज कत्रो उत्पाद हुन्थ्यो भनेपछि सबै बिग खान तयार छन् हेर्नुहोस् हजुर जस्तो प्रचण्डलाई नि नेपाली काङ्ग्रेसले विश्वासको मत नदिन सक्ने तपाईँ आधार के देख्नुहुन्छ आधार त त्यही भने तपाईँको आधार त यो मान्छे विश्वासिलो छैन यसले जतिखेर पनि धोका दिन सक्छ भने त मान्छेलाई परि टुवार एउटा होइन कारण के भने त्यो अब ओलीले धोका दिनले उसलाई दिँदैन उसलाई चाहिँ नि देउबाले दिँदैन देउबाले धोका खाएकै हो जस्तो दुई घन्टा होइन दुई घन्टामा म के गर्छु त भनेदेखि चाहिँ म आउँछु भने यहाँ मान्छे बरबरार गर के त भनेदेखि चाहिँ उहाँ चाहिँ बालकोट पुगेर बारदलीबाट हात हलाउन सक्ने मान्छे अहिले एउटा धोका त खाइसक्नु भयो त्यसपछि अर्काले धोका खायो फेरि ओलीले धोका खायो भनेपछि यो धोकै धोका बस्ने मान्छे भइसकेपछि त यसको त काम सिद्धियो अब यो त के छ भने एजेन्टहरू एजेन्ट भइसक्यो यिनीहरू अब उसको काम सिद्धियो सिधै किन राख्यो त्यो 32 सिटवालालाई इन्टरनेसनलमै बेच्यो त हेर्नुहोस् जस्तो के भनेर चाहिँ नेपाली काङ्ग्रेसले मत दिँदैन होला त विश्वासको मत यो भनेर होइन कि प्रचण्डले भोटमा विश्वास मत पाउँदैन ल भने डिक्लेयर गरेर कसैले पनि गर्दैन नि त्यस कारण यो गर्न पनि जरुरी छ यदि कन्ट्रीमा थाहित हो भने नत्र भने त्यो कन्ट्रीमा त धेरै अप्ठ्यारो छ जस्तो यही अदालतमा तपाईँका विरुद्धमा रिट दायर भएको छ यस्तो भएको छ होइन त्यो पनि कुरा के विषय देखाउन सक्छ के कुरा के हुन्छ भने जब के हुन्छ जस्तो कुनै पनि मान्छे अर्काको भुइँमा बसेर हिँड्छ भने चाहिँ उसले कति किलोमिटर हिँडे भन्ने कुरा उसलाई थाहा हुँदैन हेर्नुहोस् हुनुहुन्न र त्यस कारणले कुरा के छ भने यो मान्छेलाई यो निमित्त नायक बनाएर ल्यायो हेर्नुहोस् ल्याइसकेपछि यसलाई प्रधानमन्त्री नै बनाइदियो दुनियाँ भयो भइसकेपछि अब अहिले आर्यनको त काम सिद्धियो त अब के त राष्ट्रपति त भयो काङ्ग्रेसको जसरी पनि चाहिँ काङ्ग्रेसको राष्ट्रपति बन्नु पर्थ्यो काङ्ग्रेसको राष्ट्रपति बन्यो अथवा कसको राष्ट्रपति बन्यो त्यो त पनि नजाउँ हेर्नुहोस् अब भनिसकेपछि अब प्रचण्डजीले यता पनि मुद्दा परिया छ
मुद्दा परिचय चाहिँ एक त उनी जान्ने पोलिटिसियन साच्चै कि राम्रो मान्छे उनले त्यसै नैतिकताको आधारमा अहिले राजीनामा गर्नुपर्छ जस्तो कज 15 दिनको दियो नि र भनिसकेपछि यो यो नर्मल चाहिँ साइन होइन त्यसकारण अब यहाँ फेरि के त अब समीकरण बदल्छ र मैले बारम्बार के भनेको छु भन्दै चाहिँ नि जुन यो झुन्न मिलेर जब के त भन्दै चाहिँ नि सरकार बन्छ भने देशमा निर्माण हुँदैन देशमा राम्रो काम केही पनि हुँदैन समीकरण बदल मन्त्री बनाउने कारखाना हुन्छ समीकरण बदलिन सक्ने एउटा कारण भनेको चाहिँ आधार भनेको चाहिँ जसरी पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री चयन हुनु पूर्वको जुन गठबन्धन एकाएक बदलेर ओलीसँग जानुभयो धोका त्यति बेला पाएको त्यो घाउ देउबासँग अझै आलो छ आलो छ त्यो भएर फेरि उहाँलाई धोका दिन चाहनुहुन्छ प्रचण्डलाई देउबा होइन फेरि देउबाको भन्ने मान्छे मैले त प्रत्यक्ष मात्रामा भइरहेको छु उहाँ पनि कम ख्यालु मान्छे छैन है समयको माग हो त्यस कारण चाहिँ उहाँले गरिदिनु भयो त्यस कारण त्यो त उसले हेरिरहे झलझल भनेपछि आज फेरि भोलि गएर अन्त जान् जाँदैन भने के ठेगान भयो र तपाईँको त्यस कारण उहाँको फिगरिङनेस उहाँको स्थायित्व नभए हुनाले जतिखेर पनि भत्किन्छ र प्रचण्डजी तपाईँलाई आज भन्छु तपाईँको क्यामेराको अघिल्लोतिरबाट तपाईँलाई मैले भनिदिएको छु नो मोर आइज प्राइम मिनिस्टर अब हिजोदेखि उहाँको दिन गन्ती सुरु भइसकेको छ हेर्नुहोस् त्यो लेखेर राख्नुहोस् किन भन्नुहुन्छ कसरी भन्नुहुन्छ यहाँ धेरै इन्टरनेसनल परिप्रेक्ष्यको कुरा छ आज भन्नुहोस् त आज चाकरी गुलामी नै कति गर्ने भन्नुहोस् त नेपालीले खाने तरकारीमा बिखादी चेक गर्यो भने के त भने मित्र राष्ट्र रिसाउँछ भनिसकेपछि त मित्र राष्ट्रले भोलि आएर चितवनमा बम हान्छु भने हान्न दिनु पऱ्यो नि त मित्र राष्ट्र रिसाउँछ भनेपछि पदको कति लो लो यस्तो मान्छेले कन्ट्रीलाई ड्राइभ गर्छ भनेर भन्नु यो त के त भने सोच्नु पनि बेकार हो कि यो त बर्बादमा गइसक्यो नि त्यस कारण चाहिँ आज आज हिन्दू विश्वविद्यालयको कुरा छ अब सुनेअनुसार चाहिँ के त भनेदेखि चाहिँ लयर त मुस्ताङमा अब हिन्दू विश्वविद्यालय इन्डियनले बनाइदिने भनेर चाहिँ त्यहाँ सम्झौता भयो भनेर चाहिँ चाइनाले नै टुल्टुल त हेर्ने कुरा भएन नि अहिलेको इन्टरनेसनल परिप्रेक्ष्यमा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि धेरै अप्ठ्यारो स्थितिमा छौँ हामी कता न हामी युक्रेन हुने बेर छैन यहाँ नै त्यो त्यो अवस्था पो छ त त्यस कारण यिनीहरू त अब हातमा आएको चिज सम्हाल्न सकेन हेर्नु सम्हाल्न नसक्नाले गर्दा खालि पैसै पैसामा जानले गर्दा यो देश बर्बाद गरे र बर्बाद गराउने पापीहरूको यिनीहरूको हात आयो र मान्छेको अहिले त निर्लज्ज भयो निर्लज्ज के हो भने एउटा चाहिँ मान्छे काटेर काट्दै काट्दै 17-18 हजार मान्छे काटेर भित्र पस्यो अर्को यति वर्ष जेल बसिया भन्छ अर्को यति वर्ष जेल बसिया यति दुःख पायो भने त के रहेछ भने देश बनाउनु भयो भने त देश लुट्नु भयो रहेछ त देशलाई कङ्गाल बनाएर आज चाहिँ यिनीहरू करोडपति अरबपति र अनि दुबईमा पैसा स्विजरल्यान्डमा पैसा यिनीहरूको चाहिने मरेर भनेपछि अब अब यिनीहरूले पनि फेरि के त भनिदिन्छ भने यो कन्ट्री चलाउँछु भन्दा त हास्यास्पद कुराहरू कसैले पनि पताउँदैन बाबा अब गल्लीमा बस्ने मान्छेले पनि पताउँदैन तपाईँ जाउँ न तपाईँ चाहिँ क्यामेरा लिएर हिँड्नुहोस् बुझ्नु म त्यहाँ चाहिँ के त चाबेल्डो बाटोमा जाउँ अनि सोधौँ अब के त भने यिनीहरू रहन्छै रहँदैन भने नि रहँदैन भनिदिन्छ हेर्नु आज आएर नत्र भने यिनीहरूले राम्रो गरेको भने त्यो एउटा दुर्गा प्रसाईको अभियानमा त्यत्रो मान्छे आउँछ आज पनि हेर्नुहोस् माइतीघरमा आउँछ त्यत्रो मान्छे कस्ता नारा लागेको छैन हेर्नुहोस् र त्यस कारण अब अहिले आएर त के भन्छ बिस्तारै यिनीहरूले राम्रो काम गरे भए अब आज आएर अब माओवादीहरू एकै ठाउँमा आएछन् आएर प्रचण्डजी महाराज प्रधानमन्त्रीले के डिक्लेयर गर्नुहुन्छ भने अब हामी पनि एउटा सडकमा के गर्छौँ त बन्दुक लिएर फेरि मान्छे उतार्छौँ हेर्नुहोस् देशको प्रधानमन्त्रीले बोलेको हेर्नुहोस् भन्दाखेरि त अझै पनि उहाँ धङधङी त्यो रहेछ तर उहाँलाई थाहा छैन कि विश्वका जति पनि नराम्रा काम गर्नेहरूका मान्छेको पछाडि पनि के त अब जनता लाग्दैन हेर्नुहोस् जनता आजित भइसक्यो जनताको त एउटा राम्रो काम पनि गरेन नि यिनीहरूले त्यस कारण अब के छ भन्नुहुन्छ यसलाई हेर्नुहोस् रोहित बाबु म के भन्छु भनेदेखि चाहिँ नि धेरै तर्क वितर्क गर्ने कुरै छैन यदि यो कन्ट्री बचाउने हो भने यिनीहरूले अब के गर्नुपर्छ त हात उठाउनुपर्छ र त्यस कारण जस्तो गाडी लिएर हिँड्दाखेरि आफूलाई जित्न खोज्यो भने साइड लाएर साइड दिनुपर्छ जा भनेर नि र त्यस कारण यो अवस्थामा अब त सर्वदलीय एउटा चाहिँ के त भने एउटा दलीय गठन चाहिने सरकार गठन गरेर अब अगाडि कसरी जाने सोचेन भने सायद यो कन्ट्री त ग्लोबमै हुन्छ कि हुँदैन भने पो डर डर मर्नु भएको छ त्यहाँ अहिलेको यही सरकार नै अहिले जुन प्रचण्ड नेतृत्वको सरकार छ यही सरकार नै राष्ट्रिय सहमतिको सरकार या सर्वदलीय सरकारका रूपमा परिणत हुन सक्ने सम्भावना छ कि त्यो भयो त वेलाइन गुड्ने जस्तो आज आएर तपाईँ जस्तो भने ज्ञानेन्द्रले एउटा त फालिदिया छ म मिलेर जान्छु भनेछ नि त अब मिलेर काम गरौँ भनेछ नि त्यो त यिनीहरूले गोले नपचर्यो यदि यही पार्टी यही यही चाहिँ गणतन्त्रमा
ऊ आउँछ उनी आउँछन् भनेदेखि चाहिँ किन वार्ता नगर्ने किन वार्ता टोलिकिएन त आखिर उनी पनि त केही रहेछन् भने त अहिले जनताले देखाइरहेछ त अस्ति चाहिँ त यी 2000-3000 जति मान्छे भने पनि अस्तिको त्यो 20 गतेको उसमा त करिब 50,000 मान्छे त आए त आजै छन् त तपाईँको 20-30,000 मान्छे माइती माइती गर्न मण्डलामा ताली बजाएको छन् दुनियाँ छन् भने चाहिँ मान्छे त रुष्ट भएर छ नि त यिनीहरूसँग यदि यिनीहरूले राम्रो काम गरे हो भने त दुर्गा प्रसादलाई ती ढुङ्गानु पर्थ्यो नि यति राम्रो काम गरिराखेको ठाउँमा तैँले आएर यहाँ बिसल्ने भनेर नि भनिसकेपछि अब यिनीहरू चौतर्फी के भइसकेको छ त हेऱ्यो एकतिर गयो फुटेज गायब छ अर्कोतिर गयो सरकारमा चाहिँ मनी लाउन्ड्रिङ हुन्छ यहाँ भएपछि राम्रो काम त एउटा पनि गरेन हेर्नुहोस् यिनीहरूलाई सोध्यो भने पनि लाज मर्नु छ यिनीहरूले केही पनि जवाब दिन सक्दैन त्यस्तो अवस्थामा अब मैले के त कन्ट्री चलाउँछु यो राष्ट्रपति यो उपराष्ट्रपति त्यस कारण चाहिँ यो बेकारको कुराहरू भइसकेको छ र यो समीकरणमा र यो कन्ट्री यदि बचाउने हो भने यिनीहरूले तुरुन्तै बिदा हुनुपर्छ अदरवाइज के त भने यिनीहरू त अब सिधिन्छन् यिनीहरू हाम्रो अब अघि तपाईँले प्रचण्डको प्रधानमन्त्री पद त अब गयो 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 भनेर भन्नुभयो अब कसको चाहिँ प्रधानमन्त्री पद आयो अब अहिले त देख्दाखेरि त शेरबहादुर नि अहिले त्यही हो सबैभन्दा ठुलो उही नै हो सबैभन्दा ठुलो दल त यदि चाहिँ नि राष्ट्रपतिले ऊ गर्यो भने पनि तिनमा जाँदाखेरि त शेरबहादुर हो दुईको सरकार त गयो अब यदि प्रचण्डले बहुमा ऊ पाएनन् भने तपाईँले त्यो त पाउने सम्भावना नै देख्नु भएको छैन मैले देखेको छैन हुँदैन त्यो गए तिनमा जानु भयो त अटोमेटिक त शेरबहादुर प्रधानमन्त्री भएन नि त सबैभन्दा ठुलो दलको चाहिँ नेता भनेको छ नि त तिनमा गएपछि त्यहाँ त उप प्रधानमन्त्री हुन्छ नि कस्तो त्यो सुन्ने कुरै भएन अब उपराष्ट्रपतिको निर्वाचन लगत्तै मन्त्री परिषद विस्तार गर्ने भनेर भन्नुभएको छ प्रधानमन्त्रीले होइन मन्त्री परिषद विस्तार को समयसम्म पनि उहाँ भनौँ न मन्त्री परिषद विस्तार पनि उहाँले गर्न पाउनु सायद सायद पाउनुहुन्न होला सायद हेर्नुहोस् जस्तो त्यहीँ पनि खटपट हुन सक्छ होइन खटपट सु अब ए बाबा बुन्नीले कुरा बुझिसकेको छ अब खटपट सुरु भइसक्यो भने हिजो जो राष्ट्रपति इलेक्सन भएर अब पर्सि के छ भने चाहिने शपथ ग्रहण छ नि त्यसपछि हेर्नु होला यहाँ राष्ट्रपतिको शपथपछि शपथपछि र त्यस कारण यहाँ अब के भइसकेको छ भनेदेखि चाहिने अति भयो कि कन्ट्रीको लागि केही राम्रो काम नगर्ने हेर्नु उत्पाद केही पनि नगर्ने अनि खालि बसेर चाहिँ खालि को मुख्यमन्त्री को के गर्ने अनि कारखाना के सिर्जना गर्ने भने उत्पादन शून्य भन्नु भएन कि व्यापार शून्य मगिलको मार छ त्यतापट्टि कहिले नगर्ने अनि त्यसै कारखाना बनाउने चाहिँ के त भने जिनाइन कारखाना बेचेर मन्त्री र सांसद निकाल्ने कारखाना बनाउने यसो टाइनी कन्ट्रीमा 884 सांसद 884 सांसद बनाउने अनि त्यसै 3 लाख तलब खुवाउने माग्यो ल्यायो खुवायो हेर्नुहोस् भनेपछि अब देशको उन्नति नहुने भएपछि जनताले नै सोच्नु पऱ्यो नि हेर्नुहोस् त्यस कारण अब त मैले भनिएको छ यिनीहरूलाई त यस्तै गरी बसिराख्यो भने राजा 500 जसरी गरी जनताले लखट्छ हेर्नुहोस् दोहन गर्न पाइँदैन त राज्य त यिनीहरू त बर्दी लाएर राज्य लुट्नु त पाइँदैन नि त बर्दी लाएर लुट्यो भने अनि भन्छ कि म यति वर्ष जेल बसेँ उति वर्ष जेल बसेँ किन जेल बसिया त भन्दा राज्य राम्रो गर्नु त बसिया होइन रहेछ राज्यले त दोहन गर्नु बसिया रहेछ यिनीहरूले त दुई पाटा बारी हुनेको 4 गाडी छ आज कहाँ आयो त्यो कहाँ आयो भन्नुहोस् त देश चाहिँ दिन प्रतिदिन गरिब हुँदै जाने अनि उनीहरू चाहिँ धनी हुँदै जाने त्यस कारणले चाहिँ यो स्थिति रहँदैन त्यस कारणले यहाँ ठुलो चेन्ज अब के त निकट भविष्यमा यो धेरै पनि प्रब्लम नगर्ला हेर्नुहोस् दुर्गा प्रसाईले नेतृत्व गरिरहेको महाअभियान जसले नेपाल बन्द त्यो पनि अनिश्चितकालीन त्यसको आह्वान गराएको छ चैत 24 गतेदेखि तपाईँ त्यो अभियानमा गएर तपाईँले बोल्नु पनि भएको छ तपाईँ नेपाल बन्दका पक्षमा हो मैले होइन हेर्नुहोस् अब मैले तपाईँले अब धेरै मान्छेहरू मलाई सोधेँ हेर्नुहोस् मैले बोल्या हुँ मैले शुभकामना दिया हुँ अब मलाई लड्के गाँसे त भनिदिन्छ त्यहाँ दुर्गा प्रसाईको अभियानमा तपाईँलाई मैले भने मैले बोल्या हुँ भाषण गरे पनि हुँ मैले शुभकामना मैले भने पनि हुँ र अहिले पनि मेरो शुभकामना छ र म त्यत्रो होइन तर यो अभियान हो हेर्नुहोस् विभिन्न एङ्गलबाट सबै लागेको छ जस्तो म लागेको छु केशर विष्टजी लाग्नु भएको छ भरत जङ्गमजी लाग्नु भएको छ र त्यस कारण आन्तरिक बाह्य कहाँ के लागेको छ हेर्नुहोस् नि त्यस कारण यो अभियानमा एउटालाई मात्रै के दुर्गा प्रसाईकोमा लागेको हो उसले सुरुवात गरिदियो हेर्नुहोस् उसले सुरुवात गरिदियो उसको दृढ प्रतिज्ञा छ दृढ प्रतिज्ञासँग डराउनुपर्छ भन्नु भएन कि एउटाले गएर पाहाडमा घुँडा ठोकेछ भन्नु भएन
भैस अनि त्यसले के भनेछ भने तँलाई सिद्ध्याएर छोड्छु म भनिसकेपछि पाण्ड हुँदै चिल्लेर महादेव कहाँ पुगेछ कि महादेव कहाँ पुगेपछि त्यो एउटा मान्छेले त मलाई के गर्यो त मलाई सिद्ध्याउँछु भन्यो प्रभु भन्दाखेरि महादेव हाँस्नु भएछ कि त्यो एउटा मान्छेले तँलाई सिद्ध्याउँछ त भन्दाखेरि म त्यो मान्छेसँग डरा होइन प्रभु उसको दृढ प्रतिज्ञादेखि डरा उसको दृढ प्रतिज्ञादेखि मैले डरा हुनाले छोराले खान्छ बाउले खान्छ उसले खान्छ भन्दाखेरि त यहाँ एकपछि अर्को गाँसितै गएको छ अब हेर्नुहोस् आजै माइती घरको हेर्नुहोस् भोलि नै गर्दाखेरि दुर्गा प्रसाईले सुरु गर्यो यहाँ ढुङ्गा थप्ने मान्छेहरू धेरै छन् हेर्नुहोस् र यिनीहरूले राम्रो गरे भए त त्यति मारिदिन्थ्यो नि दुर्गा सुजीलाई मलाई भाषण गरेँ मैले मलाई हिँड्न दिँदैन्थ्यो नि आज कमेन्टहरूमा आएको छ कतिजना मान्छेले 90% मान्छेले गुड जब भनेर नि किन भन्यो भन्दाखेरि चाहिँ चोर फटाहत भनेको छ नि त त्यस कारणले यो कुरा के त भने उसले सुरुवात गरिदियो जङ्गबहादुर निस्किया पनि यसै गरियो यदा यदाई धर्मस्य ग्लानिर् भवति वार्त जब उत्पात हुन्छ जब पापको घडा भरिन्छ अनि म निस्किन्छु भनेर भगवान् श्रीकृष्णले भन्नुभएको छ कि त्यस कारण यो के त यसलाई मिनिमाइज नगरौँ जस्तो हामीहरूलाई के त 46 सालमा के त मुठीभर व्यक्तिहरू मुठीभर अराष्ट्रिय तत्त्व यिनीहरूले त हामी खतम पारेर छोड्छु भन्दा भन्ने पञ्चायत गयो नि र त्यस कारण उनीहरू अहिले के भनेको छ भने एकैजना माओवादीहरू एकै ठाउँमा आएछन् जुन बेला चाहिँ उनीहरूले उल्का मचाएर क्रान्ति गऱ्यो भने अब उनीहरू के त हामी गरी देखाउँछौँ गरी देखाउनु सिद्धिहाल्यो अब कन्फन्ट्रेसनमा जसले सरकार चलाउँछ यो कन्फन्ट्रेसनमा आउँछ भने अब प्रचण्डजी भन्नुहुन्छ के त भने चाहिँ मैले 5,000 मान्छे मारेर जिम्मा ल्याउँ अरू त म सक्दिनँ राज्यले नै मान्छे मारे अरे राज्य के हो त भने जसले लुटाले त मार्छ नि त भद्रगोल गरेर हिँड्ला राज्यले मार्न यिनले मारेको छैनन् भनिसकेपछि राज्य पनि दोषी छ भन्दाखेरि आफू बदमासी गर्ने आफू मन्दिर भत्काउने आज आएर जसले 50 वर्ष यो देशलाई पछाडि पार्यो अब त्यही व्यक्ति आज आएर के छ भनेदेखि चाहिँ मुद्दा लाग्यो अरे के भयो अरे अब अहिले आएर प्रधानमन्त्रीको मुद्दै लाग्दैन अरे प्रधानमन्त्रीलाई आज यिनीहरूले त्यो इन्टरनेसनल प्र्याक्टिस पनि पढ्नुपर्छ कतिजना प्रधानमन्त्रीहरू जेल परेका छन् कतिजना राष्ट्रपति सोधिराखेको थिएँ जुन प्रसाई नेतृत्वको यो अभियानले यो सफल हुन्छ नेपाल बन्दको आह्वान गर्यो यो बन्द गर्नु होइन भने सम्मेलन कुराहरू जबकि त्यहाँ आवाज आइसकेपछि यदि यो लोकतान्त्रिक सरकार हो भने यदि यहाँ लोकतन्त्र बहाली छ भने तपाईँ जस्तो बच्चाले रोइसकेपछि आमाले दुखाउँछ नि त एउटा आवाज त निस्क्यो यिनीहरूले आज किन बाबा एउटा त्यहाँ वार्ता कमिटी गठन गर्न सक्दैन किन वार्ता कमिटी गठन सक्दैन उसलाई ड्यामेज गर्ने अहिले के भनिरहेको छ भने बैङ्कबाट बैङ्क करप्ट भइसकेका मान्छे ब्ल्याकलिस्टेड मान्छे भन्दा उसले त ल्याएर त बैङ्कको के गर्दियो स्टेटमेन्ट देखाइदियो त अहिलेसम्म हाम्रो सबै हिसाब किताब क्लियर छ भनेर त्यसरी व्यक्तिगत ड्यामेज गरेर भएन नि जब आवाज उठिसकेपछि त उसले त टुङ्गा पुर्याउँछ यिनले चाहिँ घर भत्काउनु भयो टावर भत्काउनु भयो भनेदेखि चाहिँ उसले नेपाल बन्दको आह्वान गर्न मिल्छ भने आयो हुन्छ प्र्याक्टिस हो आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको यहाँलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद धन्यवाद